नमस्कार अनि स्वागत छ नाइस न्यूज अपडेटमा। अपडेट सँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्यूज अपडेटहरूबाट। यस वर्षको बडा दशैं नवरात्रको पहिलो दिन आज घर घरमा देवी दुर्गाको प्रतिमा स्थापना गरी जमरा राखियो। सेवाग्राहीबाट 5 लाख रुपियाँ घुस लिइरहेको अवस्थामा सह न्यायाधिवक्ता सुरेन्द्र बहादुर थापा रङ्गे हात पक्राउ। सरकारको काम कारवाही सुस्त गतिमा रहेको नेकपा स्थायी समिति सदस्य टोप बहादुर रायमाझीको भनाई। प्रहरी सङ्गठनभित्र गलत काम गर्ने छुट कसैलाई नभएको महानिरीक्षक सर्वेन्द्र खनालको स्पष्टोक्ति। र दशैंका लागि खर्च जुटाउन सिंहदरबार पुगेका राउटेहरू दशैं खर्च नपाउँदा निराश। अब न्यूज अपडेट विस्तारमा। यस वर्षको बडा दशैं नवरात्रको पहिलो दिन आज घर घरमा देवी दुर्गाको प्रतिमा स्थापना गरी घटस्थापना गरिएको छ। काठमाडौँको हनुमान ढोकास्थित दशैं घरमा पनि घटस्थापनाको शुभ साइतमा जमरा राखिएको छ। आश्विन शुक्ल पक्ष प्रतिपदाको दिनलाई घटस्थापना भनिन्छ। यसै दिनदेखि नवरात्रि आरम्भ हुन्छ। यस दिन घर घरमा जमरा राखिन्छ र कलशको स्थापना गरी देवी देवताको आह्वान गरिन्छ। यस दिन बिहानै आत्मशुद्धि गरी नदी खोला बगर तथा आफूलाई पाएक पर्ने ठाउँमा गई चोखो बालुवा या माटो ल्याई दशैं घर या पूजा कोठामा राखी त्यस ठाउँमा जमरा उमार्न जौ मकै लगायतका अनाज छर्ने गरिन्छ। माता भगवतीलाई मनपर्ने वनस्पति जमरा भएकाले भगवतीलाई खुसी पार्नका लागि जमरा उमार्ने गरिएको धार्मिक मान्यता छ। यसै दिनदेखि नवमीसम्म घर घरमा र देवीका मन्दिरमा पहिलो दिन जस्तै भगवती दुर्गा पूजा आराधना र प्रार्थना गरिन्छ। आज राखिएको जमरा देवीको प्रसादका रूपमा विजया दशमीका दिन मान्यजनको हातबाट टिकासँगै लगाइने गरिन्छ। आज विधिपूर्वक घर घरमा देवी आह्वान गरी पूजा आराधना गरिने दुर्गा देवीलाई कार्तिक 2 गते शुक्रबार विजयादशमीका दिन विसर्जन गरी मान्यजनबाट प्रसादका रूपमा टिका जमरा र फूल प्रसाद ग्रहण गरिन्छ। सह न्यायाधिवक्ता सुरेन्द्र बहादुर थापा सेवाग्राहीबाट 5 लाख रुपियाँ घुस लिइरहेको अवस्थामा रङ्गे हात पक्राउ परेका छन्। सरकारी वकिलको कार्यालय पोखराका सह न्यायाधिवक्ता थापालाई बुधबार बिहान अख्तियारको टोलीले घुस रकम सहित पक्राउ गरेको हो। ठगी सम्बन्धी मुद्दा सर्वोच्च अदालतसम्म नपुर्याइदिने शर्तमा उनले सेवाग्राहीबाट घुस लिएकाले पक्राउ गरिएको अख्तियार स्रोतले जानकारी दिएको छ। पक्राउ परेका थापामाथि थप अनुसन्धान भइरहेको अख्तियारले बताएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य टोप बहादुर रायमाझीले वर्तमान सरकारको काम सुस्त रहेको बताउनु भएको छ। अर्घाखाँचीको मालारानी शैक्षिक तथा धार्मिक महोत्सव 2075 आयोजक मूल समारोह समितिले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारको काम सुस्त रहेको भन्दै अब गियर बदल्नुपर्ने बताउनुभयो। मुलुक यति बेला राजनीतिक आन्दोलनको युगबाट विकास र समृद्धिको युगमा प्रवेश गरेको बताउँदै संविधान जारी गरेसँगै हामी संविधान कार्यान्वयनको प्रक्रियामा पनि अघि बढिरहेको बताउनुभयो। उहाँले अब वर्तमान सरकारले विकास र समृद्धिको लागि राष्ट्र निर्माणको लागि एउटा मार्गचित्र निर्माण गरेर द्रुत गतिमा देशलाई अगाडि बढाउनु पर्ने धारणा राख्नुभयो। जति द्रुत गतिमा सरकारले चाहिँ कामहरूलाई सम्पादन गरेर योजना बनाएर नेतृत्व गर्ने त्यो चाहिँ अलिकति कठिनाइ भएको अथवा जनताको आकाङ्क्षा अनुसार अगाडि बढ्न नसकेको जस्तो पनि देखिन्छ। जहाँसम्म सरकारले विकास र समृद्धि सुशासन र को क्षेत्रमा जनतालाई पर्ने जो महँगीदेखि लिएर भ्रष्टाचारदेखि लिएर सुशासनका सवाल छन् यस विषयमा जनताका गुनासाहरू छन् त्यसलाई सरकारले तीव्र रूपमा ती विकृति र विसङ्गतिहरू र ती कमी कमजोरीलाई हटाएर अब जनता र राष्ट्रको विकास र समृद्धिको काममा जनताको सेवामा तीव्र रूपमा अगाडि बढ्नु पर्दछ यहाँ भन्ने गरिएको छ। अलिकता पिकअप बढाउनु पर्नेछ, गियर बढाउनु पर्ने स्थिति पनि कुरा आइरहेको छ। त्यस्तै नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले महोत्सवलाई सफल बनाउनको लागि आफू जस्तोसुकै सहयोग गर्न पनि तयार रहेको बताउनुभयो। मूल समारोह समिति काठमाडौँले महोत्सव आगामी असोज 31 गतेसम्म अर्घाखाँचीमा चल्ने पनि जनाएको छ। मेड इन युएसए लेखिएको स्वचालित पिस्तोल र त्यसको म्यागजिन सहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। नजिकिँदै गरेको चाडपर्वलाई लक्षित गरी जिल्ला प्रहरी कार्यालय पर्साले गरेको सुरक्षा चेक जाँचको क्रममा पिस्तोल बरामद गरिएको हो। सादा पोसाकमा खटिएका प्रहरीले असोज 23 गते पर्साको पर्टेरवा
सुगौली चार भालुबाही खोलाबाट एक व्यक्ति हतियारसहित पक्राउ परेको प्रहरीले बताएको छ। पक्राउ पर्नेमा सोही ओडाका वर्ष 25 मनोज पासवान रहेका छन्। प्रहरीका अनुसार शङ्कास्पद अवस्थामा हिँडिरहेका पासवानलाई नियन्त्रण लिई खान तलासी गर्दा पिस्तोल र म्यागजिन बरामद भएको पर्सा प्रहरीले बताएको छ। पक्राउ परेका पासवानको थप अनुसन्धान भइरहेको छ। नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनालले प्रहरी सङ्गठनभित्र गलत काम गर्ने छुट कसैलाई नभएको स्पष्ट पार्नुभएको छ। बुधबार ललितपुरमा ट्राफिक प्रहरी परिषद सातो बाटोको नवनिर्मित भवनको उद्घाटन गर्दै महानिरीक्षक खनालले गलत काम गर्ने प्रहरी प्रमुख र जवान जोसुकैलाई पनि कारवाही गर्ने चेतावनी समेत दिनुभयो। गलत काम गर्नेहरू प्रहरी सङ्गठनभित्र बस्न नसुहाउने भन्दै उहाँले केही व्यक्तिले गलत काम गर्दा समग्र प्रहरी सङ्गठनको बदनाम भएको उल्लेख गर्नुभयो। खनालले सरकारले दिएको जिम्मेवारी प्रहरीले इमान्दारितापूर्वक पुरा गरेको दावी गर्दै केही दिनभित्रै प्रहरीले राम्रो काम गरेर देखाउने प्रतिबद्ध समेत व्यक्त गर्नुभयो। त्यस्तै उहाँले प्रहरीले कुनै पनि घटना नलुकाई पारदर्शी गर्नका लागि पनि प्रतिबद्ध रहेको धारणा राख्नुभयो। हाम्रो नागरिकले चाहेको, हाम्रो राष्ट्रले चाहेको, हामीलाई सरकारले चाहेको जिम्मेवारी दिएको जिम्मेवारी हामीले इमान्दारितापूर्वक, निष्ठापूर्वक, दृढतापूर्वक काम गर्न जरुरी छ। मैले भन्ने गरेको छु, नेपाल प्रहरीका सदस्यहरू कोही पनि नचाहिनु नराम्रो हुन सक्दैन। कहिले कहिले बढी एम्बिसियस भयो कि प्रहरी महानिरीक्षक भन्ने भनाइका कुराहरू पनि आउने गर्छन् सुन्छु म, होइन। किनभने यो नेपाल प्रहरीले सबैको नागरिकको सुरक्षा, राष्ट्रको सुरक्षा सँगसँगै समाजका मूल्य मान्यता र धन सम्पत्तिको रक्षा गरिदिने जस्तो महत्त्वपूर्ण अहम जिम्मेवारी बोकेको नेपाल प्रहरी सङ्गठनले गलत काम गर्न सुहाउँदैन। कार्यक्रममा महानगरीय ट्राफिक भवन निर्माणमा सहयोग गर्ने दाताहरूलाई सम्मान गरिएको थियो भने उत्कृष्ट प्रहरी अधिकारीहरूलाई पुरस्कृत गरिएको थियो। त्यसै गरी ललितपुर ट्राफिक प्रहरी प्रमुख प्रहरी निरीक्षक सीताराम हाछेथुकको कामको खुलेर प्रशंसा खनालले गर्नुभयो। करिब 2,16,00,000 रुपियाँको लागतमा स्थानीयको सहभागितामा उक्त भवन निर्माण गरिएको हो। दसैँका लागि खर्च जुटाउन सिंहदरबार पुगेका राउटेहरू दसैँ खर्च जुट्ने सङ्केत नदेखिएपछि निराश भएका छन्। बुधबार सिंहदरबारमा भेटिएका राउटेहरूले दसैँ खर्च नजुट्ने मात्र होइन, फर्कन खर्च समेत नजुट्ने हो कि भन्ने चिन्तामा रहेका छन्। सिंहदरबारमा गृहमन्त्रीलाई भेट्न पुगेका उनीहरूले यसपटक आफूहरूलाई सरकारले चासो नदिएको गुनासो गरे। राउटे मुखिया हरिबहादुर शाहीले यसपटक काठमाडौँ आइपुगेको केही फाइदा नभएको र गाडीभाडा मात्र खर्च भएको बताउनुभयो। निकै चिन्तामा देखिनुभएका हरिबहादुरले अब काठमाडौँ नआउने पनि बताउनुभयो। भेटिया छैन, भेटौँ भने पुलिसले भेट्न दिएन, त्यहाँ किन दिएनन् त, के भन्छन्, के भन्छन्, छैन भन्छ त। भेट भेट कहाँबाट आउनुभयो ठ्याक्कै तपाईँहरू? सुर्खेतबाट आयो। सुर्खेतबाट कतिजना को को आउनु भएको छ? चारजना आया छ। चारजना आउनु भएको छ। ए खास काम चाहिँ के छ तपाईँहरूको भेट्ने चाहिँ? भेट्ने खास काम के होला? दसैँ दसैँ मनाउनको लागि दसैँको चाडो चाहियो त कि चाहिएन त? सबैले मान्छ त दसैँ, दसैँ मनाउनको लागि त हामी चाडको, दसैँको चाडको लागि त आएको। मन्त्रीज्यूले भेट्न पाएन त के गर्ने त? राउटे समुदाय अचेल कर्णाली प्रदेशको सुर्खेत लेकबेसी नगरपालिका 9 गङ्गटेको जङ्गलमा बस्दै आएका छन्। यसअघि दैलेखको गुराँस गाउँपालिकामा बस्दै आएका उनीहरू जङ्गलमा काठ र शिकार पाउन छाडेपछि सुर्खेत झरेका हुन्। राउटेहरूले दसैँ विशेष रौनकताका साथ मनाउने गर्दछन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हाले मौलिक हकसँग सम्बन्धी कार्यान्वयनमा चुनौती रहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा संघीय संसद सचिवालय कर्मचारी युनियनले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले असोज 3 सबै कानून निर्माण गरेको भन्दै अब यसलाई कार्यान्वयन गर्न चुनौती रहेको बताउनु भएको हो। उहाँले मौलिक हकसँग सम्बन्धी कार्यान्वयनका लागि अब जनता समक्ष बहसका लागि लैजानुपर्ने तर्क गर्नुभयो। अध्यक्ष तिमल सिन्हाले स्थानीय सरकार सञ्चालनका लागि कतिपय कानून केन्द्र र प्रदेशले निर्माण गर्नुपर्ने, तर केन्द्र र प्रदेशभन्दा पहिले नै स्थानीय तहको निर्वाचन सम्पन्न भएकोले कानून निर्माण कार्य ढिलो सम्पन्न भएको बताउनुभयो। संविधान कार्यान्वयनका लागि राष्ट्रिय सभा र यससँग जोडिएका सरकारवाला सबैको भूमिका महत्त्वपूर्ण रहेको पनि बताउनुभयो। देशका संविधानभन्दा कम छैन,
तर हामी त त्यही संविधान कार्यान्वयन गर्ने त्यो केन्द्रीय निकायमा हामी रहेका छौँ, त्यो थरोका हामी एउटा परिवारका सदस्यहरू छौँ यहाँ। त्यो संविधान अनुसारका कानुन बनाउने, त्यो अनुसार संविधानका अनुसार कानुनबाट बनेका सरकारहरू गठन विघटन यही हुन्छ, त्यही सरकारले ल्याउने बजेट नीति कार्यक्रम योजना पास गर्ने कानुन गर्नुको बाटो खोलिदिने सबै गर्ने काममा यो अहिले यो हलमा उपस्थित भएकै बढीको बढी भूमिका महत्त्वपूर्ण भूमिका छ, प्रमुख भूमिका छ। उहाँले मुलुकको विकासका लागि पनि संविधानको सफल कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। एन्जल्स स्पोर्ट एकाडेमी एन्ड क्रिएसन सेन्टरमा दसैँको अवसरमा विविध कार्यक्रमको आयोजना गरी शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरिएको छ। मङ्गलबार एकाडेमीको प्राङ्गणमा आयोजित एक विशेष कार्यक्रमका बीच कार्यक्रम सम्पन्न भएको छ। दसैँ तथा नेपाल सम्मत 1939 को अवसरमा कार्यक्रममा कल यात्रा, साङ्गीतिक कार्यक्रम लगायत विविध प्रस्तुतहरू भएका थिए। कार्यक्रममा शिक्षक, कर्मचारी, विद्यार्थी, समाजसेवी लगायतका महानुभावहरूको उपस्थिति रहेको थियो। एन्जल्स मिशन ग्रुपद्वारा आयोजित सो कार्यक्रम भव्य रूपमा सम्पन्न भएको आयोजकले बताएका छन्। नेकपाका सांसद रामवीर मानन्दरले प्रतिनिधि सभा सदस्यबाट राजीनामा दिएपछि राजनीतिमा तरङ्ग आएको छ। मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मानन्दरले आफूले प्रतिनिधि सभा सदस्यबाट राजीनामा दिइसकेको र राजीनामा पार्टीले स्वीकृत गरेपछि संसद सचिवालयमा बुझाइने बताउनुभयो। गत मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा चुनावमा मानन्दर काठमाडौँ 7 विजयी हुनुभएको थियो। पार्टीकै सचिवालय सदस्य वामदेव गौतमले प्रतिनिधि सभा सदस्य बन्ने इच्छा गरेपछि मानन्दरले राजीनामा दिनुभएको हो। उहाँले वामदेव गौतम पुराना नेता भएको भन्दै पार्टी एकता गर्न भूमिका खेलेको नेता समेत भएकाले सांसदमा आउनु राम्रो हुने धारणा राख्नुभयो। अहिले राजनीतिक स्थायित्व चाहिएको भन्दै उहाँले त्यसका लागि आधार चाहिने र आवश्यक मान्छेको खोजी हुनु स्वाभाविक भएको टिप्पणी गर्नुभयो। उहाँले राजीनामाका लागि आफूले कुनै शर्त नराखेको तर्क गर्दै पार्टीको जुन जिम्मेवारी दिए पनि स्वीकार गर्ने धारणा राख्नुभयो। हाम्रो सचिवालय पार्टीको सचिवालयको बैठक थियो, सचिवालयको बैठकमा मैले चाहिँ स्वीकृत भनौँ न एउटा स्वीकृत पत्र भनौँ राजीनामा भन्दा पनि राजीनामा स्वीकृत पत्र स्वीकृत गर्यो, किनभने अब पार्टीले सबै स्वीकृत गरिरहेको हुन्छ पहिला नै हाम्रो सांसदहरू चाहिँ के भएर भयो, तर त्यसलाई स्वीकृत गरी पाउँ भन्ने चाहिँ मैले चाहिँ निवेदन चाहिँ दिएँ। र यसमा चाहिँ के भन्दाखेरि अब पार्टीको चाहिँ हिजो आधिकारिक बैठकमा बसेर तपाईँहरूले नै भन्नुभएको छ थाहा छ हिसाबले, तर अब भोलिसँग बैठकले मेरो विचार लिने भयो भने म चाहिँ राजीनामा चाहिँ दिन्छु। मानन्दरले राजीनामा दिने घोषणा गरेसँगै नेता वामदेव गौतमका लागि बाटो खुलेको छ। उक्त क्षेत्रबाट उपचुनावमा बर्दिया 1 पराजित नेता गौतम चुनावमा उठ्दैछन्। एकपटक चुनाव हारेका नेतालाई पुनः राज्य कोषको दोहन गरी पुनः चुनाव गराउँदा जितिन्छ कि भन्नु चरम राजनीति भएको भन्दै चौतर्फी आलोचना भएको छ। बदलिँदो विश्व परिवेशमा युवा र मानसिक स्वास्थ्य भन्ने नाराका साथ विश्व मानसिक स्वास्थ्य दिवस मनाइएको छ। विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा हरेक वर्षको 10 अक्टोबर मानसिक स्वास्थ्य दिवसका रूपमा मनाउने गरिन्छ। तर नेपालमा भने सरकारी तवरबाट यस वर्ष 9 नै दिवस मनाइएको हो। दिवसका अवसरमा स्वास्थ्य मन्त्रालयले मङ्गलबार काठमाडौँमा अन्तर्क्रियात्मक कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री सुरेन्द्र कुमार यादवले सुलभ र गुणस्तरीय सेवा पुर्याउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले प्रत्येक प्रदेशमा स्वास्थ्य प्रतिष्ठानको स्थापना गरिने कार्य अघि बढाइने बताउनुभयो। मानसिक स्वास्थ्यका क्षेत्रमा सरकारले बिरामीको उपचारको उचित र सहज तवरले उपचार सेवा उपलब्ध गराउने उहाँले प्रतिबद्धता जनाउनुभयो। अब काम गर्दाखेरि हामीले चाहिँ जुन हामी पैसा खर्च गरिरहेछौँ त्यो जनतामा कति सर्भिस पुग्यो त्यो कुरामा चाहिँ मुख्य रूपले चाहिँ हामी केन्द्रित भएर र यो मानसिक स्वास्थ्यको लागि तपाईँहरूले गर्नुभएको प्रयासलाई नजर गर्दै पनि सकेसम्म जसरी भन्नुभयो हाम्रो जुन प्रत्येक प्रदेशमा चाहिँ हामी प्रतिष्ठान खोल्छौँ त्यहाँ एउटा ठुलो नै एउटा मानसिक रोगको लागि चाहिँ एउटा ठुलो चाहिँ बेड हामी के भन्छ भने फ्याकल्टी नै हाम्रो चाहिँ गरेर जाने हो कि छुट्टै अस्पताल बनाएर जाने हो कि त्यसमा चाहिँ हामी छलफल गरेर तपाईँहरूसँग पनि छलफल गरेर के गरे राम्रो हुन्छ। नेपालमा प्रत्येक वर्ष मानसिक रोगीको संख्या बढ्दै गएको छ। विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार नेपालमा करिब 25 लाख मानिसलाई कुनै न कुनै किसिमको मानसिक समस्या छ भने करिब 3 लाख नेपालीमा कडा खालको मानसिक रोग छ।
प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिकी सभापति कल्याणी खड्काले संसदीय समितिको निर्देशनलाई गम्भीरतापूर्वक कार्यान्वयन गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। बुधबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै सभापति खड्काले विगतका वर्षहरूदेखि नै संसदीय समितिको निर्देशन कार्यान्वयन भएको भन्दै समितिको निर्देशनलाई गम्भीरतापूर्वक कार्यान्वयन गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको हो। उहाँले सरकारले निर्णय गर्दैन भन्दैमा समितिले निर्देशन दिन नछाड्ने स्पष्ट पार्नुभयो। सभापति खड्काले राष्ट्रिय गौरवको आयोजना निर्माणको कार्य सन्तोषजनक ढङ्गले अघि बढ्न नसकेको टिप्पणी पनि गर्नुभयो। उहाँले क्षमता नभएका कम्पनीलाई निर्माणको कामको जिम्मा दिँदा ध्यान नपुर्याउने गर्दा विभिन्न आयोजनाहरू समयमा नै सम्पन्न हुन नसकेको बताउनुभयो। सभापति खड्काले संसदीय समितिहरूबाट केही अव्यवहारिक निर्देशन पनि हुने गरेको भन्दै यसलाई सुधार गर्दै अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। त्यो सम्पन्न गर्न सक्छ कि सक्दैन, ऊ चाहिँ त्यो सम्पन्न गर्ने लायकको चाहिँ क्षमता ऊ राख्छ कि राख्दैन, एउटा कुरा त्यो भने उसले कतिवटा आयोजनाहरू अलपत्र पारिराखेको छ, कतिवटा सम्पन्न गरेको छ, उसलाई पुरस्कृत गर्ने हो कि सम्पन्न नगरेको कारणले दण्डित पनि गर्ने हो कि, त्यो कुरामा ध्यान नपुर्याउने कारणले पनि जति भनौँ त्यति चाहिँ अब उसलाई जति थोरै रेटमा दिन्छ त्यसैलाई दिने हाजिमलेर दिने हिसाबले पनि यो समस्या भएको छ। अस्ति त हाम्रै अब कति ठाउँमा अहिले सुनिहाल्नु होला बर्दियाको केसले अहिले त उहाँले अख्तियारले तानिसकेको छ। कार्यक्रममा सभापति खड्काले समितिलाई प्रभावकारी रूपमा अघि बढाउन सञ्चारकर्मीसँग राय सुझाव पनि लिनुभएको थियो। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। यस वर्षको बडा दशैं नवरात्रको पहिलो दिन आज घर घरमा देवी दुर्गाको प्रतिमा स्थापना गरी जमरा राखियो। सेवाग्राहीबाट 5,00,000 रुपियाँ घुस लिइरहेको अवस्थामा सह न्यायाधिवक्ता सुरेन्द्र बहादुर थापा रङ्गेहात पक्राउ। सरकारको काम कारवाही सुस्त गतिमा रहेको नेकपा स्थायी समिति सदस्य टोप बहादुर रायमाझीको भनाई। प्रहरी सङ्गठनभित्र गलत काम गर्ने छुट कसैलाई नभएको महानिरीक्षक सर्वेन्द्र खनालको स्पष्टोक्ति। र दशैंका लागि खर्च जुटाउन सिंहदरबार पुगेका राउटेहरू दशैं खर्च नपाउँदा निराश। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार। We'll be right back.